जनयुद्धको राप्तापमा राजनीतिमा उदाएको माओवादी केन्द्र अहिले ओरालो यात्रामा छ। 2064 को निर्वाचनमा अभूतपूर्व नतिजा ल्याएर सत्तामा उदाएको माओवादी त्यस यता निरन्तर ओरालो यात्रामा छ। जनताको पक्षमा काम गर्न नसक्नु र सत्ता स्वार्थमा रमाउनु माओवादी कमजोर हुनुका प्रमुख कारण हुन्। सत्ताको नेतृत्व गरे पनि माओवादी अहिले तेस्रो स्थानमा खुम्चिएको छ। संगठनको अवस्था ज्यादै नाजुक छ भने धेरैजसो प्रभावशाली नेताहरू पार्टीबाट पनि पलायन भएका छन्। अहिले माओवादी आफ्नो साग जोगाउन पूर्व माओवादीहरूसित एकताको प्रयास गरिरहेको छ। उसले डाक्टर बाबुराम भट्टराई र नेत्रविक्रम चन्दलाई पार्टीमा भित्र्याउने प्रयास गरिरहेको छ। एकताको बाहिर कुरा पनि आएको छ, एकताको छलफल दिएर पनि एकताको छलफल र चर्चा चल्नु अस्वाभाविक होइन, त्यो नेगेटिभ होइन के, किनभने हिजो माओवादी धाराबाट आएको हाम्रो पार्टी विप्लवजी वैद्यजी मिले हुन्थ्यो भनेर जनताको एउटा शुभेच्छा त स्वाभाविकै हुन्थ्यो, राम्रो कुरा हो नि, त्यसलाई हामीले अन्यथा मान्नुहुन्न नि। र नयाँ मिल्न सकिन्छ भने नयाँ सिराबाट, मैले त अझ मेरो भनाइ त के भन्नुहुन्छ र काङ्ग्रेस र काङ्ग्रेस जस्तो पार्टी एउटा भयो होइन, डेमोक्रेटिक सोसलिस्ट एउटा भयो हुन्छ, कम्युनिस्ट र आफूलाई कम्युनिस्ट भन्नेहरू अर्को भयो हुन्छ कि। यदि जनतालाई सर्भिस प्रवाह गर्ने हो भने अहिलेको केन्द्रीय समिति यत्र पनि चाहिन्नन्, अहिलेका नेता यत्रो पनि चाहिन्न, अहिलेको पार्टी यत्रो पनि चाहिन्न, मेरो कुरा भन्नुहुन्छ। त्यस कारणले गर्दा कुरा के हो त भन्दा नयाँ सिराबाट ध्रुवीकरण र एकताको प्रक्रियामा जाने कुरालाई हाम्रो पार्टीले स्वागत गर्छ। 10 वर्ष सहस्र द्वन्द्वमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन उपाध्यक्ष बाबुराम भट्टराई बीच विश्वास र शङ्काको सम्बन्ध मात्रै थिएन, एकता र सङ्घर्ष पनि सँगसँगै भयो। माओवादीका सर्वोच्च कमान्डर दाहाल र बाह्य मोर्चाका प्रमुख नेता भट्टराईको एकता र सङ्घर्ष बीच सहस्र युद्ध उत्कर्षमा पुगेको थियो। एकअर्कालाई चेक एन्ड ब्यालेन्समा राख्दै अघि बढेका यी दुई नेताले 2072 असोज 9 आइपुग्दा फरक फरक बाटो लिए। दाहालले नेतृत्व गरेको माओवादी र भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति हुँदै नेपाल समाजवादी पार्टी कमजोर हुँदै गएपछि पुनः एक ठाउँमा उभिने गृह कार्य सुरु भएको छ। एकताको आधार तयार गर्न दाहाल र भट्टराईलाई जिम्मा दिने निर्णय पार्टीले गरेको छ। दुई पार्टीबीच राजनीतिक कार्यदिशामा ठूलो मतभेद छैन, दुवै कम्युनिस्ट नामसहित समाजवादी पार्टी बनाउन तयार छन्। त्यही समझदारीमा अघि बढ्न गोर्खा दुईमा उम्मेद्वार बन्न भट्टराईले दाहाललाई सहयोग गरे। दाहाल निर्वाचित भएपछि दुई नेताबीच दूरी बढ्यो। गत असारमा भट्टराईलाई बाहिर राखेर दाहालले एकीकृत समाजवादी जोसपा र नेत्रविक्रम चन्दको नेकपालाई समावेश गरी समाजवादी मोर्चा गठन गरेपछि भट्टराई बिच्किए। उनले सत्ता जोगाउन मोर्चा बनाएको भन्दै दाहालको आलोचना समेत गरे। निर्वाचनपछि भट्टराईलाई पार्टीको वैचारिक नीति निर्माण र योजनाको जिम्मा दिन दाहाल सहमत भएका थिए। पुरानो ढर्राबाट माओवादी आन्दोलन अघि बढ्न नसक्ने भन्दै नयाँ शक्ति गठन गरेका भट्टराईले समय सुहाउँदो समाजवादी पार्टी बनाए मात्र आन्दोलन जोगाउन सकिने निष्कर्ष निकालेका थिए। यसमा सहमति जनाउँदै दाहालले आम निर्वाचनमा कतिपय मतदाताले माओवादी नामकै कारण मत दिन गाह्रो मानेको बताएका थिए। माओवादी नाम फेरेर समाजवादी पार्टी बनाउने दिशामा अघि बढ्ने र त्यसअघि समाजवादी मोर्चा घोषणा गर्ने बताएका थिए। तर समाजवादी मोर्चामा भट्टराईलाई सहभागी नबनाएपछि पार्टी एकता अवरुद्ध भएको थियो। पार्टी कमजोर बनेको महसुस भएपछि प्रचण्ड अन्य दलहरूसँग एकताका हातहरू अगाडि बढाइरहेका छन्।